छिमेकी मुलुक भारत र चीन बीच सीमा सुरक्षालाई लिएर बारम्बार विवाद र झडप हुने गरेको छ। उनीहरूले सीमा सुरक्षाका लागि विशेष दस्ता नै परिचालन गरेका छन्। तर ती दुवैसँग सीमा जोडिएको नेपालले भने आफ्नो सीमा सुरक्षा रणनीति नै स्पष्ट गर्न सकेको छैन। सिमाना सम्बन्धी काम गर्ने झण्डै 3 दर्जन संयन्त्र भए पनि उनीहरूको सूचना र काम गर्ने शैलीलाई एकीकृत बनाउने योजना भने बल्ल थालिँदैछ। कोरोना महामारीले परिस्थिति यस्तो बनायो कि नेपालले भारत र चीनतर्फका स्थल र हवाई मार्ग पुरै ठप्प पारेर मुलुकको सीमा नै बन्द गर्नुपर्ने भयो। त्यसो त सिमाना सम्बन्धी काम गर्ने मात्रै 33 वटा सरकारी संयन्त्र छन्। ती हरेकले केन्द्रमा पठाउने सूचना र जानकारीमा कहिल्यै एकरूपता देखिएन। अब भने नापी, भन्सार, सुरक्षा निकाय अथवा अरू संयन्त्रबाट सीमा सम्बन्धी आउने सूचनालाई एउटै निकायमा पुर्याउने गरी एकीकृत संयन्त्र बनाउन खोजिएको छ। सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गुप्तचर गरी 4 वटै सुरक्षा निकायको एकीकृत सुरक्षा संयन्त्र राष्ट्रिय सुरक्षा परिषदले पहिलो पटक यस्तो छलफल गरेको हो। अहिलेसम्म नेपाल प्रहरीले सामान्य शान्ति सुरक्षा हेरे पनि सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई छ। अब नेपाली सेनाको पनि उपस्थिति रहने गरी निश्चित सुरक्षा दस्ता बनाउन खोजिएको देखिएको छ। सिमानामा सेना राख्न नमिल्ने अन्तर्राष्ट्रिय मापदण्ड भएकाले उसलाई अरू कुनै स्वरूपमा राखे पनि सशस्त्रलाई भने सिमानाको प्रतिबद्ध एउटा छुट्टै सुरक्षा दस्ता बनाउनु पर्ने गृह मन्त्रालयको प्रस्ताव छ। अब बियोमा खटिने सुरक्षाकर्मीलाई हात हतियार, गोलीगट्ठा एवं उपयुक्त बन्दोबस्तीका सामग्री र सवारी साधनहरू उपलब्ध गराई सीमा सुरक्षामा खटिने जनशक्तिलाई आधुनिकरण र सेवा विशिष्टीकरण गराउँदै लैजान आवश्यक छ। आगामी दिनमा नेपालको सीमा क्षेत्रमा बियोहरूको संख्या 500 पुर्याउने र सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको लागि डेडिकेटेड फोर्सको रूपमा विकास गर्दै लैजाने गृह मन्त्रालयको सोच रहेको छ। सोका लागि आगामी दिनमा सशस्त्र प्रहरी बलको जनशक्ति थप्नुपर्ने, उनीहरूलाई आधुनिक साधन स्रोत र प्रविधिलाई सम्पन्न बनाई क्षमता विकास गर्नुपर्ने तथा सीमा सुरक्षा सम्बन्धी आवश्यक ऐन नियमहरू समेत तर्जुमा गर्नुपर्ने आवश्यकता रहेकोले यसलाई क्रमशः परिपूर्ति गर्दै लैजाने नेपालको सिमाना भारतसँग 1800 किलोमिटर र चीनसँग 1400 किलोमिटर जोडिएको छ। सुरक्षा हेर्न सशस्त्र प्रहरी बललाई जिम्मा दिइए पनि चीन र भारततर्फको भौगोलिक र भाषिक ज्ञान भएको जनशक्ति सशस्त्रसँग छैन। त्यस्तै सशस्त्र प्रहरी बललाई सिमाना बाहेक अरू पनि जिम्मेवारी दिएको छ। त्यस अनुपातमा राज्यको लगानी भने निकै कम देखिएका छन्। जुन यो चैत्र 11 पश्चातको जुन लकडाउन पछि पनि यो हामीले अनुभव गरिसकेका छौँ, कुनै अवस्थामा राष्ट्रको सीमा पुरै सिल गर्नुपर्ने स्थिति आउँदो रहेछ। जनशक्तिको चाहिँ बढोत्तरी हुनु पर्यो, साधन स्रोतहरू चाहिँ समय के अरे भूगोल हावा पानी त्यो सुहाउँदो हुनु पर्यो र त्यही खालको ट्रेनिङहरू पनि प्रोभाइड गर्नु पर्यो। उत्तरतिर हामीले चाइनिज तिब्बतन भाषाहरू सिकाउनु पर्ला, दक्षिणतिर अब त्यही अनुसार गर्नु पर्ला र फौजको अब मोरल पनि चाहिँ हामी राष्ट्रको सीमाको सुरक्षाको लागि खटिएका छौँ, हामीलाई केही पर्यो भने उत्तरतिर हामी केही पर्यो भने हाम्रो मेडिकल इभ्याकुएसन हुन्छ, तसर्थ हामी जस्तोसुकै मौसम, जस्तोसुकै भूगोल, जस्तोसुकै अवस्थामा पनि हामी खटिएर हामी काम गर्नुपर्छ देशको चाहिँ सुरक्षाको लागि, रक्षाको लागि भन्ने उनीहरूमा भित्रैदेखि एउटा चाहिँ मनोबल बढ्न जान्छ। 2 वर्ष अघिसम्म चीनतर्फ नेपालको एउटा पनि सीमा सुरक्षा पोस्ट थिएन भने पछिल्लो समय 7 वटा स्थापना गरिसकिएको छ भने 18 वटा राख्ने तयारी छ। भारततर्फ 196 वटा राखिएका छन्। तर यसले मात्रै मुलुकको सीमा सुरक्षा हुने अवस्था देखिएको छैन, जसका लागि पर्याप्त जनशक्ति पनि थप गर्नुपर्ने देखिएका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।